साथीहरु नमस्कार म आरबी सृजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे सामाजिक सुरक्षाको होस् आज हामी दुईजना व्यक्तिको बारेमा कुराकानी गर्छौँ दुईजना वैदेशिक रोजगारीमा छन् एकजनाको नाम अन्यल कुमार हो अर्कोजनाको नाम समाधान बहादुर अब यहाँनिर थर उमेर देश जेन्डर केहीलाई पनि नसोचौँ यो जस्ट एउटा इक्जाम्पलको लागि मात्रै हो यो अन्यल कुमार पनि 22 वर्षको छ समाधान बहादुर पनि 22 वर्षको छ दुइटै वैदेशिक रोजगारीमा छन् एउटा युएमा छ एउटा मलेसियामा छ कन्ट्री केही फरक पार्नेवाला छैन जस्ट इक्जाम्पलको लागि मलेसिया र युएमा तर दुईजना वैदेशिक रोजगारीमा छन् त्यति चाहिँ हामीले बुझौँ दुईजनाले सेम पैसा कमाउँछन् एकजनाले 50,000 कमाउँछ अर्कोले पनि 50,000 कमाउँछ र दुईजनाकै केसमा के छ भन्दाखेरि दुवैजना 6-6 वर्ष विदेशमा बस्छन् 6 वर्ष विदेशमा बस्दाखेरि अन्यल कुमारले 6 वर्षमा विदेशमा बसेर सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्दैन अथवा उसले जुन श्रम गर्ने बेला छ श्रम गर्ने बेलामा मात्रै गर्छ अहिलेपछि गर्दैन अन्यल कुमारले र 2-2 वर्षमा श्रम चाहिँ रिन्यू गर्छ अर्को समाधान बहादुर छ जसले रेगुलर रूपमा पेन्सन जम्मा गर्छ अथवा उसले कन्ट्रिब्युसन गर्छ अब अन्तिममा यी दुईजनै 60 वर्षका हुन्छन् घर नजिकै यिनीहरूको घर हो र एकजनाको पेन्सन कति आउँछ अर्कोको पेन्सन कति आउँछ पेन्सन दुइटैको आउँछ किनभने दुइटैले वैदेशिक रोजगार विभागबाट संस्वीकृति लिएर विदेश गएपछि कुनै पनि हालतमा सामाजिक सुरक्षा कोषमा आबद्ध त हुनै पर्छ कन्ट्रिब्युट गर्ने नगर्ने त्यो आफ्नो कुरा भयो अब कति पेन्सन आउँछ त भन्ने हामीले हिसाब गर्छौँ यहाँ यो भिडियो हामीले एउटा जुन कोर्स बनाएका छौँ सामाजिक सुरक्षा कोष जो वैदेशिक रोजगारीमा रहनेहरूको लागि छ उनीहरूको त्यो कोर्सभित्र पनि यसको पार्टहरू राखिनेछ र यो चाहिँ हामीले युट्युबको लागि रेकर्ड गरेका हौँ अब हामी सबैको धेरै जसोको एउटा ठुलो क्वेसन चाहिँ के छ भने पेन्सन कति आउँछ भनेर सिम्पल हिसाब गर्नको लागि हामीले के गरौँ भन्दाखेरि पहिला त यसलाई यहाँबाट काटौँ अब हामी जाऊँ यहाँनिर सिम्पल हिसाब गर्दाखेरि जुन समाधान बहादुर थिए उनले 6 वर्ष विदेशमा काम गरे हरेक वर्ष पैसा जम्मा गरे हरेक वर्ष पैसा जम्मा गर्दा 130,392 रुपियाँ चाहिँ उनको जम्मा गरेको पैसा र त्यसले पाएको प्रतिफल जोडेर यति हुन्थ्यो सात वर्षमा त्यसपछि उनले त्यो पैसा जम्मा गरेनन् नेपाल फर्के काम गरेनन् भयो अन्यल कुमारले चाहिँ त्यो गरेन किनभने अन्यल कुमार अन्यलमै थिए सरकारले खाने हो भाग्ने हो भन्ने एउटा होला पैसा तिर्ने यस्तै हो यो पैसा किन तिर्नुपर्छ भन्ने होला धेरै थिए सामाजिक सुरक्षा कोषलाई लिएर धेरै कुराहरू छन् फेरि मान्छेहरूले मलाई सामाजिक सुरक्षा कोषको बडो प्रचार प्रसार गराएको छ पनि भन्लान् समस्या के हो भने आज चाहिँ हामीलाई त्यो प्रचार प्रसार यो जस्तो ऊ जस्तो लाग्ला मैले एउटा बुक छ मसँग यहाँ यो बुक लेख्नु भएको हो दिनेश कुमार कोइराला र सुशीला पौडेलले उहाँहरू अहिले सामाजिक सुरक्षा कोषमा कार्यरत हुनुहुन्छ उहाँहरूले यो बुकमा एउटा हिस्ट्री पुरै धेरै कन्ट्रीहरूको हिस्ट्री लेख्नु भएको छ त्योमध्ये सबभन्दा सुरुमा बेलायतबाट सुरु भएको छ त्यसपछि युएस त्यहाँको हिस्ट्री छ कसरी सुरु भयो र यी देशहरूमा मान्छेहरूको जीवन जस्तै कस्तो छ जस्तै हामीले इन्कम ट्याक्स तिर्छौँ पहिला कन्ट्रिब्युसनमा आधारित बनाइयो पछि त्यसलाई कम्पलसरी बनायो हुनसक्छ भोलिका दिनमा हाम्रोमा पनि कम्पलसरी होला के होला यो चेन्ज हुँदै जाने कुरा भयो यो सुरुवात गर्नै पर्ने चिज थियो र सुरुवात हो मलाई जहाँसम्म लाग्छ मेरो पर्सपेक्टिभ हो र मलाई के पनि लाग्छ भने एउटा देश राज्यको जनताको लागि देशले सरकारले गर्न सक्ने कुरा पनि यिनै हुन् भोलिका दिनमा यो एकदम जरुरी छ यो बुकमा हामीले यो बुक पढ्न मन लाग्छ भने पढ्न सक्नुहुन्छ हामीलाई चाहिँ दिनेश सरले उपलब्ध गराउनु भएको थियो उहाँलाई थ्याङ्क यू सो मच र यसमा धेरै चिजहरू लेखिएका छन् यसमा हिस्ट्रीदेखि लिएर कहाँ कसरी सुरु भयो किन भयो र अहिले कुन कुन देशमा कस्तो कस्तो पद्धति छ लगायतका चिजहरू यसमा छन् अब हामी त्यस्तो डिपमा नजाउँ हामीलाई त्यस्तो डिपमा धेरै जानुपर्ने जरुरत पनि छैन हामीलाई जस्ट हामीलाई चाहिँ के मतलब छ भने मैले यति पैसा तिरेपछि मलाई कति पैसा आउँछ द्याट्स हामीलाई धेरै दिमाग ख्याउनै छैन र पनि सामाजिक सुरक्षा कोष भनेको के हो यसले कसरी काम गर्छ कहाँ कहाँ कसरी सुरु भएको थियो सिम्पल चिजहरू चाहिँ हामीले कोर्समा चाहिँ राख्ने गरेका छौँ कोर्सको बारेमा कुराकानी गर्दै गर्दाखेरि हामीले अहिले एउटा कम्प्रिहेन्सिभ टोटल्ली एउटा कोर्स बनाएका छौँ जहाँनिर सुरुदेखि सामाजिक सुरक्षा कोष भनेको के होदेखि लिएर यसमा आबद्ध हुनेदेखि लिएर यसले पाउने सुविधाहरू के सुविधाहरू के सुविधाहरू लिनलाई के गर्नुपर्छ र अपडेट भइराख्दाखेरि त्यो कोर्स पनि अपडेट भइरहेको साथै एकचोटि रजिस्टर केवाइसी गरिसकेपछि अब रेगुलर पैसा तिर्ने कसरी फाइदा कसरी धेरैभन्दा धेरै लिन सकिन्छ मेडिकल फेसिलिटी कसरी धेरै लिन सकिन्छ मतलब हामीले जति पैसा तिर्छौँ त्योभन्दा यसको धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ त्यो फाइदा लिने तरिकाहरू के छन् कुन एङ्गलबाट चाहिँ हामीले फाइदा लिन सक्छौँ यो सबैलाई समेटेर एउटा कोर्स बनाएका छौँ हामीले यो कोर्स हाम्रा धेरै साथीहरूलाई आवश्यक छ भन्ठानेर हामीले बनाएका हौँ यो कोर्स हेर्नु जरुरी छ तपाईँ यदि आजको भिडियोमा रिले गर्नुहुन्छ आफूले आफूलाई कि समाधान बहादुर भने अन्यल कुमारले त हेर्न जरुरी छैन नहेरे हुन्छ उसलाई मतलबै छैन त्यो अन्यल अन्यलमै बस्दा हुन्छ केही फरक परेन यदि समाधान बहादुर हुनुहुन्छ भने कतै खोजेर पढेर बुझेर होइन भने हाम्रो कोर्स चाहिँ पेड कोर्स हो किनभने फ्रीमा पाएको चिजको भ्यालु हुँदैन हामी त्यो बुझ्छौँ तर कोर्स सहित हामीले तपाईँहरूलाई के पनि उपलब्ध गराउँछौँ भने 3 महिनाको सपोर्ट उपलब्ध गराउँछौँ सामाजिक सुरक्षा कोषमा पैसा तिर्नको लागि तपाईँलाई सपोर्ट चाहियो केवाइसी गर्नको लागि सपोर्ट चाहियो रजिस्ट्रेसन गर्नको लागि सपोर्ट चाहियो या एनिथिङ जुन सामाजिक सुरक्षा कोषसँग रिलेटेड छ त्यसो त सामाजिक सुरक्षा कोष आफैले पनि उपलब्ध गराउने गर्छ तर उहाँहरूको जनशक्ति रिसोर्सेस यी धेरै चिजहरूले हुनसक्छ उहाँहरूले टाइममा रेस्पोन्स लगायतका चिजहरू हुनसक्छ वान बाई वान ह्यान्ड होल्डिङ गरेर सपोर्ट गर्न नसक्ने पनि हुन सक्नुहुन्छ त्यो चाहिँ हामी तपाईँलाई
तपाईहरुलाई गर्छौ 3 महिना सम्म 3 महिना सम्म म तपाई आफै अब रेगुलर तिर्नै भन्ने सक्नुहुन्छ ब्याक टु आवर भिडियो अब हामी भिडियो तिर फर्कौ भिडियो तिर फर्किँदै गर्दा खेरि चाहिँ हामी पुगौ कहाँ भन्दाखेरि अब हामी एकचोटी अलिकति यो भिडियोमा हामीले एक दुईटा कुराहरु राख्न खोज्दै छौ जस्तो कि यो यो भिडियोको कुरा गर्ने गर्दा जस्तै यसमा ठ्याक्कै यही नै हो र यति नै आउँछ भनेर हामीले भन्न सक्दैनौ तर हामीले जति देखाउँछौ त्यो भन्दा बढी आउँछ थोरै कम नभन्नु बढी नै आउँछ किनभने यो वर्षेनी वर्ष जस्तै नि वर्षेनी अब पैसा हामीले यहाँ इयरली हिसाब गरेका हुन्छौ र मोटामोटी एउटा ट्रेन्डेड हिसाब छ नम्बर 1 नम्बर 2 यो दुई दुई वर्षमा नेपालमा न्यूनतम पारिश्रमिकको रेट बढ्छ जब न्यूनतम पारिश्रमिकको रेट बढ्छ सायद 10% जस्तो लाग्छ मलाई रेट बढ्छ त्यो रेट बढेसँगै ठ्याक्कै बिर्सै 10 हो कि 20 हो त्यो रेट बढ्छ न्यूनतम पारिश्रमिक नेपालको जब न्यूनतम पारिश्रमिक नेपालको बढ्छ त्यसको आधारमा वैदेशिक रोजगारीमा हुनेहरूको पनि अटोमेटिकली बढ्छ त्यो रेट बढे अनुसार सेभिङ हुने अमाउन्ट र इन्सुरेन्समा जाने अमाउन्ट दुईटै अमाउन्टको पर्सेन्टेज भएको कारणले गर्दा अटोमेटिक बन्ने भयो बोनस नाफा अब के भन्ने होला कसले यसलाई कसले दिने प्रतिफल भन्छ त्यो प्रतिफलमा चेन्जेस हुन सक्छ जस्तै अघिल्लो वर्ष 8.5% थियो यो वर्ष 8% छ 9% होला 7% होला 6.5% होला यो अन एन एभरेजमा हामी के राख्न सक्छौँ भने अहिले त बढ्छ जस्तो लाग्छ किनभने कन्ट्रिब्युट गर्ने धेरै भयो एक टाइम तर त्यसको फेसिलिटी त्यसको सुविधा लिने नभए छैन भने सुविधा नलिने भइसकेपछि कोर्समा रकम बढ्छ त्यसले धेरै प्रतिफल कमाउँछ र जसले रेगुलर गरिरहेको हुन्छ उनीहरूलाई फाइदा दिन्छ त्यसले अर्को लगातार पैसा जम्मा गरेर कुनै सुविधा नलिँदा 3 वर्षमा केही रकम फिर्ता पनि आउँछ त्यसलाई आफ्नो पेन्सन योजनामा सबै गराउन पाइन्छ केही क्राइटेरियाहरू छ ती क्राइटेरियाहरूको बारेमा पनि हामी डिटेलमा पछि कुरा गर्नेछौँ आज गर्दैनौँ अब अर्को उसमा के पनि हुनसक्छ भने कोही मान्छे विदेशबाट नेपाल फर्किसकेपछि उहाँले योगदान गर्नुहुन्न उहाँको सकियो कोही मान्छे नेपाल फर्किसकेपछि पनि फेरि पुनः योगदान गर्नुहुन्छ उहाँहरूको लागि पनि यो रकम भयो भने महत्त्वपूर्ण कुरा त हामीले यसमा बिरामी हुँदाखेरि पाउने सुविधा सुत्केरी हुँदा पाउने सुविधा दुर्घटनाहरूको त यसमा कुरै गरेका छैनौँ जस्ट हामीले यो भिडियोमा के कुरा गरेका छौँ भने यो भिडियोमा हामीले जस्ट पैसा जुन रेगुलर जम्मा गर्ने र रेगुलर जम्मा नगर्ने त्यो पनि एउटा टाइम फ्रेममा 6 वर्षसम्म एकजना मान्छे विदेशमा बस्यो दुईजना एकजनाले रेगुलर जम्मा गर्यो अर्कोले गरेन रेगुलर जम्मा गर्नेले यी अरू सुविधाहरू मेडिकल फेसिलिटीहरू त पाउने नै भयो लगभग 1 लाखसम्मको मेडिकल फेसिलिटी मेडिकल सुविधा उपचार गर्दाखेरि लगभग 25,000सम्म त औषधि उपचार सुविधा नै पाउँछ यसको मतलब उसले जति पैसा 8-9 हजार रुपियाँ उसको एउटा इन्सुरेन्सको रूपमा जान्छ वर्षभरिमा 10,000को औषधि खायो भने पनि त्यो औषधि लिने रहेछ भने पनि त्यो पैसा त उठि नै हाल्यो खै ठिक छ आउनु ठाउँमा भइनिहाल्यो यसको बारेमा हामी डिटेलमा अरू भिडियोहरूमा कुराकानी गरेका छौँ तपाईँहरूले हेर्न सक्नुहुने भयो अब हामी यहाँनिर जान्छौँ जस्तो कि हामीले जसको कुराकानी गर्दै थियौँ एकजना मान्छे जो समाधान बहादुर छन् उनले चाहिँ हरेक वर्ष हरेक महिना 72 महिना 6 वर्ष विदेश बस्दाखेरि 72 महिना भयो 72 महिनामा आउँदै जाँदै गर्दाखेरि 1,08,000 रुपियाँ जम्मा गर्दा रहेछन् त्यसको उसले एसएसएफले दिएको प्रतिफल बिचमा रिटर्न आएको कुरा गरेको होइन मैले औषधि उपचार सुविधा कुनै सुविधा लिएन भने रिटर्न पनि आउँछ 1,30,932 रुपियाँ चाहिँ उहाँसँग हुँदो रहेछ 1,30,932 भनेको ऊ अहिले 22 वर्षको छ है 60 वर्ष हुने बेलासम्म उसले चाहिँ निकाल्न चाहिँ पाउँदैन 60 वर्षमा उसँग दुईवटा अप्सन कि त उसले 5 वर्ष क्रस भएपछि छैन कि जस्तो लाग्छ फेरि अहिले चेन्ज भए पनि हुनसक्छ मैले कार्यविधिमा हेर्दाखेरि चाहिँ निकाल्न एकमुष्ट पनि निकाल्न पाउने भनेर लेखाएको थियो र टाइम लेखाएको थिएन हामी अजम्पसन के गरौँ भने निकाल्न मिल्न भने पेन्सन नै लिनु पऱ्यो निकाल्न मिल्दाखेरि 13,19,000 रुपियाँ एकमुष्ट निकाल्न पऱ्यो उसले अहिले 1,500 रुपियाँ दियो 2,350 जम्मा गरे हुन्छ है 1,500 उसको डिपोजिट हुन्छ जुन पेन्सन योजनामा जान्छ त्यसपछि उसले 160 डिभाइड 13,19,000 उसको जम्मा भए हुन्छ समाधान बहादुरको उसले कि त त्यो एकमुष्ट निकाल्न पायो होइन म एकमुष्ट निकाल्दिनँ मलाई पेन्सन भयो हुन्छ भन्यो भने 160 डिभाइड गरेर 8,243 रुपियाँ चाहिँ उसलाई सरकारले अब डङ्ग लगाएर पेन्सन दिन्छ उसको लाइफ टाइम भरेको लागि उसलाई केही भयो अरे उसको फ्यामिलीले यसको 50% पेन्सन पनि पाउँछ 50% जस्तो लाग्छ मैले त पढ्दाखेरि मैले यहाँ यसलाई राखेको पनि छु यसको हाम्रो कोर्स मात्रै पुरै कम्प्रिहेन्सिभ तरिकाले नै यसलाई बताएका छौँ यहाँनिर चाहिँ सर्टकटमा बताएँ यो चाहिँ अहिले नयाँ भएको नयाँ 2080/11/17 फेरि संशोधन भएको कार्यविधि हो पहिलो संशोधन यो 2079/8/25 यो पहिलो स्वीकृत भएको मन्त्रालयबाट हामीले वैदेशिक रोजगारीमा हुनेहरूको लागि मात्रै बनाएका छौँ त्यसको लागि मात्रै समेटेका छौँ यसलाई अलिकति ध्यान दिनु पऱ्यो अथवा बुझ्नु पऱ्यो किनभने नेपालमा उनलाई अलिकति केही चिजहरू फरक हुनसक्छन् अब हामी यो त भयो उसले पाउने 8,243 अब हामी समस्या हामीसँग एकजना साथी छन् जसको नाम के छ अन्यल कुमार ओके अन्यल कुमारको हेर अन्यल कुमारको इनिसियल इन्भेस्टमेन्ट 1,500 क्लियर लेन्थ अफ इयर 7 मन्थली कन्ट्रिब्युसन छैन अब मन्थली कन्ट्रिब्युसन नै भन्ने कुरै भएन यसलाई त हिसाब गर्न नै गाह्रो हुने भयो मलाई ओके मैले यहाँ 7%ले गराएर छु त्यो 8% छ अहिले मैले 7.5%ले गराएर छु इनकेस अफ घटिहाल्यो भने पनि भनेर मैले यहाँ गराएर छु इनिसियल इन्भेस्टमेन्ट नराखौँ यसलाई अब यो कसरी हिसाब गर्ने उसले पाउन त पाउने भयो 1,500 हिसाब गर्न सकिएन अलिकति लामो हिसाब हुन्छ जस्तो लाग्यो यसलाई मैले त्यसलाई मैले उतापट्टि चाहिँ उसले श्रम गर्दाखेरि त गर्छ नि 3 चोटि श्रम गर्दा गऱ्यो त्यो चाहिँ मैले हिसाब गरेन छु है होइन 6 वर्ष हुन्छ लेन्थ अफ टाइम 6 इयर मन्थली कन्ट्रिब्युसन त
1500 त हुँदै भएन ल 3 महिना गरौ न टेन्टेटिभ हिसाब निकालौ है 3 चोटी गरौ 3 महिना गरौ इनिशियल इन्भेस्टमेन्ट 0 गरौ त्यो गर्दाखेरि ओके ठीक छ 3 वर्ष मन्थली 3 वर्ष सम्म मन्थली कन्ट्रिब्युसन भन्ने आयो यो पनि मिलेन यहाँ मिलेन यो मिलेन हामीले जस्ट 4500 को हिसाब गरौ न अरु 22 वर्षलाई हैन 6 वर्ष गयो 4500 जसो गरेर 5500 नै हुन्छ होला उसँग ल 5500 को हिसाब गरौ 5000 ठ्याक्कै 2000 रुपैयाँ यताउता हुन सक्छ अब तपाईसँग लिनी दिनी कुरा हैन त्यो भएर त्यो के फरक पर्न मैले लिनी पनि हैन तपाईले दिनी पनि हैन तपाईले दिन लिनी पनि हैन मैले दिनी पनि हैन जस्ट हामीले आइडियाको लागि मात्र गरिरा छ मन्थली कन्ट्रिब्युसन 0 छ लेन्थ अफ इयर 22 वर्ष छ मतलब उले जुन श्रम बुझ्नुस् है यहाँनिर बुझ्नु भयो नि जस्तै श्रम स्वीकृति गर्दाखेरि त एनएएस श्रम रिन्यू गर्नु पर्यो श्रम रिन्यू गर्दाखेरि एसएसएफ को पैसा तिर्नु पर्यो जब तीन चोटी श्रम रिन्यू गर्दाखेरि उले एसएसएफ को पैसा चाहिँ तिर्यो तीन चोटी नै भने उसको तीन चोटी तिरेको पैसा लगभग 5000 रुपैयाँ भएको थियो उसको 6 वर्ष नेपाल फर्किँदाखेरि एसएसएफ सामाजिक सुरक्षा कोषमा जम्मा भइराछ उसको पैसा अब उले अरु तिर्दै तिर्न पैसा र 60 वर्षको भयो एउटै गाउँका मान्छे अरुले तिरिराछ रेगुलर रूपमा 6 वर्षसम्म तिर्यो त्यसपछि तिरेन यसले श्रम स्वीकृति रिन्यू गर्ने बेलामा मात्रै एक महिनाको मात्रै तिर्यो त्यसपछि तिरेन अब यो कन्डिसनमा के हुन्छ भनेर हामी भिडियो हेर्दै अब यसमा चाहिँ 7.5 गरेपछि उसको 24544 रुपियाँ चाहिँ उसँग पैसा आउँदो रहेछ 22 वर्षमा 24544 अब 24544 डिभाइड बाई 160 मैले अलिकति यहाँनिर गरेको 153 रुपियाँ चाहिँ उसले पेन्सन पाउने भयो सिधा क्लियर रहेछ अब अहिलेको कन्डिसनमा हामीले हेर्दाखेरि 8243 रुपियाँ चाहिँ समाधान बहादुरले पाउने भयो भने अनिल कुमारले चाहिँ 153 रुपियाँ चाहिँ पेन्सन पेन्सन चाहिँ दुइटैले पाउने हो विदेश गएपछि विदेश गएपछि पेन्सन पाइयो एक महिनाको तिर्यो भने रेगुलर कन्ट्रिब्युसन गर्यो भने रेगुलर रूपमा त्यसरी नै पाउने भयो रेगुलर गरेन भने फेरि त्यही हिसाबले पाउने भयो अब यो त मैले जस्ट 6 वर्ष मात्रै बसेको हिसाबले त्यो एउटा सिधा हिसाब गरेँ अब यसलाई अलिक त्यो मान्छे अलिक धेरै बस्यो मानौँ हामीले यहाँनिर यो यसको कुरा 130392 भन्दा नि यसलाई मानौँ फर इक्जाम्पल सिम्पल एकजना 22 वर्षको मान्छे विदेशै बस्न भन्दा नि उसले कमसे कम 1500-2000 रुपियाँ कन्ट्रिब्युसन गरेको छ कम्पाउन्डिङ इन्ट्रेस्टको एउटा बडो ठुलो रोल छ क्या यसमा र यिनीहरू यो जुन प्रतिफल दिन्छ यो कम्पाउन्डिङ हुँदै जाने हो त्यो भएर नै यसलाई हामीले चाहिँ योबाट फाइदा राम्रो फाइदा कमाउन हुनसक्छ भोलिका दिनमा किनभने पैसा आफू डिसिप्लिन भएर यताउता लगाउँछु भन्यो भने त त्यति नै हो गर्नुपर्ने चिज पनि हो जबरजस्ती पनि छ अन्त वैदेशिक रोजगारीमा हुने र किन जबरजस्ती छ भने नेपालमा त यो कम्पनीहरूले पनि गरिदिन्छन् वैदेशिक रोजगारीमा हुन त श्रम गर्ने बेलामा रिन्यू गर्ने बेलामा मात्रै कम्पलसरी जस्तो भयो बाँकी समय नहुँदा आफूले आफूलाई डिसिप्लिनमा राखिराख्छ अहिले होइन रेगुलर पैसा तिर्दाखेरि अब यसको हेरिहालौँ न मानव मन्थली कन्ट्रिब्युसन 1500 नै भयो अहिले 20 वर्षको छ मान्छे 60 वर्ष हुनु होला अहिले 38 वर्ष र 22 वर्षकै छ 38 वर्ष बाँकी छ इस्टिमेटेड रेट 7.5 अहिले त 8 चलेको छ हजुर 8 राख्नु 8 छ एन्युअल्ली भेरिएन्ट पनि राख्न त मिल्छ एन्युअल्ली इनिसियल इन्भेस्टमेन्ट 0 मन्थली कन्ट्रिब्युसन 1500 38 वर्षको लागि इस्टिमेटेड रेट 8% एन्युअल्ली हिसाब हुँदाखेरि 39,65,787 रुपियाँ हुने भयो अब यो मान्छेले पेन्सन कति पाउने भयो 39,65,690 हालौँ न 24,750 रुपियाँ चाहिँ उसले पेन्सन पाउने भयो होइन अब त्यति बेला पैसाको भ्यालु अलग होला के होला कसो होला यो आफ्नो ठाउँमा छ तर अब कुरो यही नै रह्यो कुरो के र बुझौँ भने एउटा कम्पाउन्डिङ क्यालकुलेटर भन्ने हुन्छ यसलाई चाहिँ हामीले कोर्समा कोही साथीहरू हुनुहुन्छ भने लिङ्कमा राख्थ्यौँला र योसँग हुने रिलेटेड अरू अपडेटहरू आउँदै गर्छन् र युट्युबमा भिडियोहरू दिनु होला थ्याङ्क यू सो मच मलाई आशा छ यो भिडियो तपाईँलाई फाइदा पुग्यो होला जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्कार